तपाई यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। नेकपा माओवादी केन्द्रको स्थायी कमिटी बैठक सर्यो। जनताले अनुभूति गर्ने विकास योजना अघि बढाउनुपर्छ, रामचन्द्र पौडेलको भनाई। माओवादी अध्यक्ष प्रचण्ड गृहमन्त्री बालकृष्ण खाडबीच भेटवार्ता, गठबन्धनलाई निरन्तरता दिने बारे छलफल। के निस्क्यो त निष्कर्ष, यसबारे सम्पूर्ण जानकारी। निर्वाचनको परिणामलाई लिएर लालछेला नलगाऊ, विश्वप्रकाश शर्मा। स्वतन्त्र महानगरको मेयर जितेका बालेन्द्र शाह राजनीतिक दलका नेतासँग भेटघाटमा व्यस्त। कहिले हुन्छ त उनले सोचेको काम। माओवादी केन्द्रका पूर्व स्थायी कमिटी सदस्यहरूको बैठक बोलाइयो। एकाएक माओवादी गर्यो यस्तो घोषणा, वाम एकताको तयारी। स्थानीय तहको निर्वाचनपछि केही दिन चुप लागेर बसेका एमाले अध्यक्ष ओलीले गरे यस्तो घोषणा। गठबन्धन खैला बैला, गठबन्धन सरकार फुटारी छाड्ने प्रतिबद्धता। अन्ततः वाम एकताको तयारी हुँदै ओली र प्रचण्डको फेरि तालमेल हुने। माधव कुमार नेपालको बिचल्ली हुने संकेत। एकीकृत समाजवादीसँग होइन, माओवादी केन्द्रसँग तालमेल गरेर अगाडि बढ्न चाहन्छ एमाले, यस्तो छ भित्री रहस्य। प्रचण्ड र एमाले अध्यक्ष ओलीबीच भेटवार्ता गराउने तल्लो स्तरका नेताहरूको दौडधुप, के होला त सम्भव? र बालेन्द्र शाहलाई माओवादी अध्यक्ष प्रचण्डले भने तपाईको जितले नयाँ अध्याय सुरु गराउने सम्भावना छ। खुमलटार पुगेका मेयर बालेन्द्र शाहलाई प्रचण्डको भनाई, तपाईको जित ठुलो क्रान्ति हो, हामी अत्यन्तै खुसी छौँ। ओली र देउवापछि बालेनले भेटे प्रचण्ड। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभाव नमस्कार, तपाईलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन फेरि पनि हामी तपाईहरुमाझ निकै महत्त्वपूर्ण खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकबिन हाम्रो मेहनतको लागि एउटा सानो लाइक गरेर पनि नभुल्नुहोला। कहाँ हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शकबिन के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। यदि तपाईँ नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरी जोडिनुहोस्, ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ निरन्तर रूपमा उपस्थित हुने गर्दछौँ। दर्शकबिन आउनुहोस् आजको पहिलो खबरतर्फ लागौँ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँग भेटवार्ता गरेका छन्। बिहान खुमलटार स्थित दाहालको निजी निवासमा पुगेर मेयर शाहले प्रचण्डलाई भेटेका हुन्। भेटमा प्रचण्डले बालेन्द्र शाहलाई बधाई दिएका छन्। तपाईँ जस्तो युवाले नेतृत्व लिनु धेरै खुसीको कुरा हो, यसले माओवादी सिङ्गो पार्टी र म पनि खुसी छौँ। प्रचण्डको भनाई उद्धृत गर्दै उनको सचिवालयले भन्यो, अब तपाईँले कसरी हुन्छ जनताको समस्या समाधानमा ध्यान दिनुहोला, हामीले गर्ने सहयोग हामी गर्नेछौँ। प्रचण्डले बालेनको जितलाई ठुलो क्रान्ति भएको बताएका छन्। तपाईँको जित बहुत ठुलो कुरा छ, यो क्रान्ति पनि हो। पहिलेका मेयरहरू स्वतन्त्रहरू कुनै एउटा पार्टीसँग लागेर अरू पार्टीलाई गाली गर्ने सिस्टम थियो, तर तपाईँले पहिलोपटक सबैलाई मिलाएर सहकार्य गर्ने काम गरिरहनु भएको छ, त्यो सराहनीय छ र त्यसैले हजुरलाई हाम्रो सधैँभरि साथ र सहयोग पुग्नेछ। बालेनले पनि राजनीतिक कता लैजाने भन्ने विषयमा मुख्य भूमिकामा प्रचण्डले रहेको भन्दै प्रशंसा समेत गरेका छन्। यसअघि बालेनले एमाले अध्यक्ष केपी शर्मा ओली र प्रधानमन्त्री शेरबहादुर देउवासँग पनि भेटवार्ता गरिसकेका छन्। दर्शक महानुभाव त्यसैगरी आगामी संघीय र प्रदेश संसदको निर्वाचनमा 5 दलीय गठबन्धन बीच तालमेल हुनेमा शंका उत्पन्न हुने गरी शीर्ष नेताहरूले नै अभिव्यक्ति दिइरहेका छन्। स्थानीय तह निर्वाचनको परिणामलाई लिएर खास गरी नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपाल, जनता समाजवादी पार्टी जसपाका अध्यक्ष उपेन्द्र यादव र राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले गठबन्धनका ठूलो दल नेपाली कांग्रेसले धोका दिएको आरोप लगाउँदै आइरहेका छन्। माओवादी बाट पनि धोका पाएको एकीकृत समाजवादी जसपा र जनमोर्चाले आरोप लगाएका छन्। गठबन्धनको नेतृत्वदायी दल नेपाली कांग्रेसका महामन्त्री विश्वप्रकाश शर्मा भने निर्वाचन परिणामलाई लिएर आरोप प्रत्यारोपदेखि लालछना लगाउनुलाई ठिक मान्दैनन्। उनी भन्छन् निर्वाचनको सबै परिणाम आइसकेपछि सबै दलले आफ्नो दलको केन्द्रीय कार्यालयमा बसेर एक गिलास ठन्डा पानी पिएर के भयो निर्वाचनमा भनेर निष्कर्षमा पुग्यो भने सही चाहिँ हुन्छ।
स्थानीय निर्वाचन सकिने क्रममा जारी छ, किनभने बाजुराको बुढीगङ्गा नगरपालिकाको निर्वाचन नै भएको छैन। 77वटै जिल्ला समन्वय समितिको पनि निर्वाचन भइसकेको छैन। त्यसकारणले यी दुईवटैको निर्वाचन सकिएपछि नेपाली काङ्ग्रेसको केन्द्रीय समिति बैठक बस्ने विश्वप्रकाश शर्माको भनाइ छ। गठबन्धन दलहरूका पनि समीक्षा होलान्, त्यसपछि तालमेलबारे एउटा निष्कर्षमा पुगिन्छ। अहिले आएको जे परिणाम हो त्यसलाई संयमतापूर्वक ग्रहण गर्ने र परिपक्वतापूर्वक गहिरो विश्लेषण गर्ने उनी टुङ्गोमा पुग्नु ठिक हुन्छ भन्दै बताएका छन्। र प्रचण्डले दिएको चेतावनीप्रति विश्वप्रकाश शर्माले भने, हामीमा कुनै अहङ्कार छैन, घमण्ड छैन। हामी ठुलो दल बन्दैमा ठुलो कुरा गर्दैनौँ, तर गठबन्धन रहन्छ। दर्शकहरुबाब त्यसगरी यता भने गृहमन्त्री बालकृष्ण खाडले नेकपा माओवादी केन्द्रका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग भेट गरेका छन्। अध्यक्ष दाहालको ललितपुरको खुमटार स्थित निवासमा शनिबार बिहान भएको भेटमा समसामयिक राजनीतिबारे छलफल भएको छ। भेटमा समसामयिक राजनीतिक, संघीय संसदमा पेश भएको आर्थिक बजेटको वर्षको बजेट, सरकारको संसदमा पेश गर्न लागेको विभिन्न विधेयकबारे छलफल भएको छ। भेटमा स्थानीय तह निर्वाचनको समीक्षा र सत्तारूढ दलहरूको गठबन्धनलाई निरन्तरता दिने बारे पनि छलफल भएको बताइएको छ। सरकारले प्रतिनिधि सभाको जारी अधिवेशनमा राजनीतिक दलहरूको सहमति नागरिकता विधेयक पेश गर्ने तयारी गरेको छ, त्यसबारे पनि छलफल भएको बताइएको छ। दर्शकबिन त्यसैगरी नेकपा एमालेका नेता तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीका प्रेस सल्लाहकार सूर्य थापाले नेकपा एमाले कसैलाई पनि प्रधानमन्त्रीको अफर नगरेको बताएका छन्। नेकपा एमाले माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र नेकपा यसका अध्यक्ष माधव कुमार नेपाललाई प्रधानमन्त्रीको अफर गरेको कुरा चर्चामा आएसँगै थापाले यस्तो प्रतिक्रिया दिएका हुन्। उनले नेकपा एमाले प्रधानमन्त्री अफर गरेको कुरा केवल एक आत्मसन्तुष्टि र आत्मप्रचार गरेको अर्थाएका छन्। उनले लेखेका छन्, प्रचण्ड र माकुने नेपाललाई प्रधानमन्त्रीको अफर, त्यो पनि एमालेबाट। यो निर्लज्ज आत्मस्तुति र आत्मप्रचार बाहेक केही पनि होइन। त्यस्तै नेपाल र प्रचण्डले प्रधानमन्त्री बन्ने सपना देखेको उनले उल्लेख गरेका छन्। स्वर्ग जाने भन्दै नर्कको टिकट काटेका देउबाका तुच्छ नोकरहरूलाई प्रधानमन्त्री अफर गरेर कुनै बैतरणी पार हुन सक्दैन, उनले यस्तो लेखेका छन्। दर्शकहरुबाब त्यसगरी मुलुकमा वाम एकताको चर्चा चलिरहेको छ। चर्चा चलिरहेकै बेला नेकपा एकीकृत समाजवादीका नेता एवं पूर्व प्रधानमन्त्री झलनाथ खनालले मुलुकमा वामपन्थी एकता आवश्यक भएको टिप्पणी गरेका छन्। हिजो शुक्रबार प्रतिनिधि सभा बैठकमा भाग लिन नयाँ बानेश्वर स्थित संसद भवन पुगेका नेता खनालले पत्रकारहरूसँग कुरा गर्दै देशमा वाम एकता हुनुपर्ने बताएका हुन्। तर वाम एकता देशको आवश्यकता भए पनि नेताहरू वाम एकता गर्न अहिले तयार नभएको उनको तर्क छ। पत्रकारहरूसँग कुरा गर्दै उनले भने, मुलुकको आवश्यकतालाई हेर्ने हो भने वाम एकता आवश्यक हो, तर वामपन्थी आन्दोलनका आफूहरू मूल भन्नेहरू नै एकताको पक्षमा छैनन्। त्यसकारणले नेताहरूले एकताको आवश्यक किन हो, यसको ऐतिहासिकता के हो, उनको अभिव्यक्तिले उनी नेकपा एमालेसँग मिल्न चाहेको स्पष्ट देखिएको छ। उनीसहित माधव कुमार नेपाल केही समय अगाडि एमालेबाट अलग भएर नेकपा एकीकृत समाजवादी पार्टीको गठन गरेका थिए, तर उनकै नेता नेपालले भने कुनै पनि हालतमा ओलीसँग मिल्न नसकिने बताउँदै आएका छन्। दर्शकहरुबाब त्यसगरी राजनीतिको मुख्य मैदान संसदमा आगामी आर्थिक वर्षको बजेटमाथि गरमागरम बहस चलिरहेको छ। आवरणमा सम्पूर्ण राजनीतिक नै बजेटमा केन्द्रित भए जस्तो देखिए पनि राजनीतिक दलहरू भने नयाँ राजनीतिक समीकरणको आन्तरिक रस्साकसीमा जुटेका छन्। स्थानीय तह निर्वाचनको नतिजापछि संघीय संसदको प्रमुख प्रतिपक्षी दल नेकपा एमाले आसन्न संसदीय चुनावलाई लिएर बढी नै पिरोलीको देखिएको छ। स्थानीय चुनावमा अपेक्षा गरे भन्दा कमजोर नतिजा प्राप्त गरेको एमाले संसदीय चुनावमा सके वामपन्थी तालमेल गर्ने, नभए मधेस केन्द्रित दलसँग भए पनि गठबन्धन बनाएर जाने प्रयासमा जुटेको छ। एमाले अध्यक्ष केपी शर्मा ओलीले मधेस केन्द्रित दुई ठूला दलहरू जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादव र लोकतान्त्रिक समाजवादी पार्टीका अध्यक्ष महन्त ठाकुरसँग छुट्टा छुट्टै भलाकुसारी गरिसकेका छन्। जेठ 8 मा उपेन्द्र यादवसँग भेटेका ओलीले जेठ 19 मा महन्त ठाकुरलाई बालकोटमा स्वागत गरेका थिए। ओली र महन्त ठाकुरको भेटवार्तामा मधेसमा एमाले र लोसपाले गरेको चुनावी तालमेलको विषयमा सामान्य समीक्षा भएको र आगामी दिनमा हुन सक्ने राजनीतिक सहकार्यका बारेमा छलफल भएको महन्त निकट स्रोतले बताएको छ। मध्य प्रदेशमा बढेको एमाले प्रतिको आकर्षणलाई सर्वोच्चमा पुर्याउने प्रयासका लागि पनि एमाले अध्यक्ष ओलीले मधेस केन्द्रित दलहरूलाई प्रयोग गर्न खोजेको हुन सक्ने राजनीतिक विश्लेषकहरूको भनाइ छ। स्थानीय तह चुनावको नतिजाले मधेसमा एमालेको अवस्था व्यापक सुधार आएको देखिएको छ।
जसपाका अध्यक्ष उपेन्द्र यादवले जसपा र लोसपा एकीकरणको आह्वान गरिरहेका बेलामा यादव र महन्तसँग ओलीले पाली पालो भेट गर्नु अर्थपूर्ण रहेको विश्लेषक राजनीतिक विज्ञहरूले सुनाउने गरेका छन्। यो विषयमा पनि राजनीतिक दरमा तरङ्ग पैदा भएको छ।